नमस्कार प्राइम संवादमा हार्दिक स्वागत छ म दृष्टिवाडी थेताल प्राइम संवादमा आज हामी कुराकानी गर्नेछौँ फेरि पनि नेपाली साहित्य बजार र नेपाली साहित्य बजारमा रहेको पछिल्लो स्थिति के छ भन्ने सन्दर्भमा आज हामीसँग नियात्राकार तथा कवि जय छाङ्छा राई हुनुहुन्छ उहाँले विगत लामो समयदेखि नियात्रा विधामा कलम चलाइरहनु भएको छ त्यति मात्रै होइन देशबाट वैदेशिक रोजगारी वैदेशिक शिक्षाका लागि जानेहरूका लागि पथ प्रदेशकको भूमिकामा पनि उहाँले धेरै कामहरू गर्नुभएको छ हामी कुराकानीको दौरानमा यी विषयमा पनि कुराकानी गर्नेछौँ स्वागत गर्छु उहाँलाई स्वागत छ यहाँलाई धन्यवाद अब निरन्तर निरन्तर रूपमा यहाँले नियात्रा लेख्नुभयो साझा पुरस्कारसम्म प्राप्त गर्नुभएको छ नियात्रा विधा नै यहाँले रोज्नुको कारण चाहिँ फरेनर सर्भिसमा रहेको कारणले हो अथवा तपाईँलाई चाहिँ मनदेखि नै नियात्रा नै लेखौँ जस्तो लागिरह्यो यो कर्तव्यले सिकायो या मनले चाहिँ रुचायो के भएको यो वास्तवमा कुनै पनि काम गर्नुलाई भनिन्छ यो जो आस्थावान छन् उहरू छन् उहाँहरूले के भन्छ भने कसै न कसैले हराउँछ इन्डाइरेक्टली अब इन द सेन्सले त्यो काम गर्नुपर्छ भन्ने रहेछ म त गाउँमा जन्मेको एउटा भन्छ भने अब बाह्र पन्ध्र वर्षसम्म गोठालो खाली खुट्टाले हिँड्ने मान्छे अब कुनै कारणवश अब पढ्दा पढ्दै पढ्ने क्रममा काठमाडौँ आइपुग्यो काठमाडौँ मेरो लागि त अब, ला अब अमेरिकाभन्दा ठुलो स्वर्ग जस्तो मोटर नदेखेको मान्छे अठार उन्नाइस वर्षको हुँदाखेरि मोटर देख्दाखेरि पाइएको थिएन धरा नआउँदाखेरि देखेँ ट्रक चाहिँ गुडिराखेको रहेछ भानुपथमा तर त्यो भूकम्प गएर चाहिँ हल्लेपछि म भागेँ अब यस्तो किसिमको परिवेश गुज्रिँदै गुज्रिँदै आएपछि होला अब दैवले लेखिदिएको भन्नु पऱ्यो काठमाडौँ आइपुग्यो काठमाडौँ आउँदाखेरि बाँच्नको लागि केही जागिर खोज्न थाल्यो अब खोज्ने क्रममा पछिल्लो पटक अब, अब लोकसेवाबाट पास गरेर परराष्ट्र विदेश सर्भिसमा नियुक्ति भएँ अनि त्यसपछि म विदेश ट्रेनिङको सिलसिलामा अथवा कामको सिलसिलामा जाँदाखेरि केही के साथीभाइले हामीलाई कोसीले तैँले ल्याइनस् को भन्ने उहाँहरूको भनाइ किनदेखि त्योभन्दा अगाडि नै म कथाहरू थिएँ र धेरै कथाहरू अब निर्माण नेवाको पत्रिका जनजागृति अनि रमेश पाण्डेको नयाँ सन्देश आदिमा छापिएको थियो म यहाँ त्रिचनाम्पो पढ्दाखेरि नै अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नु तैँले हामीले किन लुगा कपडा यस्तो उपहार होइन तैँले लेख्नु जान्ने मान्छे अब हामी सबै विदेश जाने पहुँचको छैनौँ तैँले जर्मनी पुगिस् अस्ट्रेलिया पुगिस खै हामीले के दिस् त भने अब जुन बेला भन्छ नै अब जर्मनी दुई हजार बयालिस सालतिर गएको अब त्यो बेला नेपालीहरूलाई एकछिन बन्देज जस्तै थियो दुई हजार उन्नाइस सालपछि बल्ल नेपाली साधारण जनताले राजा महेन्द्रले चाहिँ Uh, मनाङको मान्छेलाई पासपोर्ट दिएको थियो अब त्यो गरेपछि अब विदेश चाहिँ एउटा कुनै अब स्व स्वर्गै हो अथवा के हो कसरी जाने त्यो कुरा थाहा थिएन अनि त्यसरी मलाई भन्न थालेपछि अब म पहिलेदेखि लेख्ने अनि तपाईँले के चाहनाउँदै यसो यस्तो केही न केही भने अनि मैले चाहिँ डायरी मेन्टेन गरेको थिएँ अनि त्यही डायरीबाट अनि पहिलो कृति देशदेखि आइफेल हजुर हजुर यो चाहिँ दुई हजार यो साथीभाइका लागि लेखिदिनु भएछ पहिलो कुरा चाहिँ उपहार स्वरूप अथवा त्यहाँको देश के छ पृष्ठभूमि के छ भाषा के छ संस्कृति के छ यो अमेरिकाको भनौँ अरू देशको भनौँ होइन यहाँहरूले यात्रा गर्दै गर्दाखेरि त्यो देशको संस्कृति नेपालसम्म ल्याउनका लागि ठुलो योगदान गर्नुभएको रहेछ साथीभाइका लागि उपहार भनेरै पनि यो लेखिरहँदाखेरि त्यो संस्कृति बुझिरहँदाखेरि नेपालप्रतिको जुन झुकाव देख्नुभयो विदेशी भूमिप्रतिको यहाँले भन्दै हुनुहुन्थ्यो अघि पनि साथीभाइले कस्तो छ त्यहाँ हामी जान सक्ने स्थिति छैन कम्तीमा तिमी पुगेको छौ केही लेखेर लिएर आऊ भन्दा त्यो उत्सुकतालाई अहिले सो विचार गर्दाखेरि कसरी लिनुभएको छ निकै नेपालीहरू बाहिरी भूमिमा पुगिसकेका छन् अब त एकदम राम्रो प्रश्न गर्नुभयो अब आ, चाहन चाहन। के हुन्छ भने स्वाभाविकले मान्छेहरू चाहिँ नयाँ कुरा सिक्न जान्न देख्न चाहन्छन् र जिज्ञासा हुन्छ के अगाडि बढौँ के अरूभन्दा बढी ज्ञान होस् भन्ने जस्तो भनिन्छ अहिले उत्तर अमेरिका मान्छेहरू जन्म जात नै उनीहरू उत्तर अमेरिका छोडेर केही समय बाहिर जान चाहन चाहन्छन् अब उनीहरू चाहिँ मान्छे मेसिन जस्तो मान्छे छन् त्यो मेसिन जस्तो चल्दा चल्दा उनीहरूलाई आयु घटेको जस्तो लाग्छ अनि उनीहरू रिल्याक्स लिनु इज जस्तो हाम्रो माउन्ट एभरेस्ट भयो ऊहर हेर्न पोखराको ताल हेर उनीहरू लालयत हुन्छन् जब नेपालीसँग इन्ट्राक्ट हुन्छन् अनि उनीहरूले त्यो सुनेको कुरा चाहिँ गर्न थाल्छन् अब त्यो चाहिँ एकदम सुन्दर पक्ष जस्तो म पनि भन्छु जस्तो अमेरिकामा ट्विन टावर कस्तो होला जुन चाहिँ अब दुई हजार एकमा ढल्यो त्यो ढल्नुभन्दा अगाडि त म चढिसकेकै थिएँ त्यही पनि हामी सोच्थ्यौँ नि ओहो ट्विन टावर संसारकै अग्लो कस्तो होला त्यो कल्पना हुन्छ र अनि कसरी जाने होला कति टाइम लाग्दो होला त्यो हामी मनमा नै त्यो जिज्ञासा पालिराखेका हुन्छौँ अनि यो जिज्ञासु स्वभाव हामी छौँ र बाँच्नको लागि पनि हामीले एक ठाउँबाट अर्को ठाउँ जानैपर्छ हामी भ्रमणशील मान्छे पनि हौँ हामी अब भन्छ नि हामी त अब प्राथमिक कालतिर ऊतिर त अब जङ्गलजङ्गल डुडेर हिँड्थ्यौँ त्यो चाहिँ हाम्रो बाँच्नको लागि सर्भाइबल र हाम्रो ज्ञान चाहिँ बढोस् वाइडन होस् भन त्यो दृश्यले पनि हामी हिँड्छौँ र कोही आफन्त जस्तो हामी बिहेबारी नै एउटै घरमा त गर्दैनौँ गर कुनै टाढाको गाउँमा गर्छौँ त्यहाँ पनि जानै पर्यो अनि हाम्रो बाँच्दाखेरि जन्मेपछि जबसम्म बाँचिन्छ तब हामी भ्रमण नगरी बाँच्न सक्दैनौँ अनि यो कुरा चाहिँ के हुन्छ भने सबैले त्यो कुराहरूलाई चाहिँ अनुभूति गर्दैनन् जस्तो अब मैले लेखेँ भन्दा म मात्रै होइन अरू धेरैले लेख लेख्नु भएको छ जस्तो अब पातल प्रवासदेखि लिएर बेलायततिर बरालिन्द ताना शर्माले लेखिसक्नु भएको छ त्यो उहाँहरूबाट पनि म प्रभावित भएँ र यो कुरा चाहिँ हाम्रो कुरा उनीहरूलाई दिने उनीहरूको कुरा हाम्रोसम्म ल्याउने एउटा माध्यम हो र त्यो बुद्धि जो चाहिँ अब अमेरिका पुग्नु सकेको छैन केही कुरा बताए जस्तो अमेरिकाको अब अब रमाइलो कुरा गर्ने हो भने हामी यहाँ कुनै ठाउँमा पसलमा काम गर्दैछौँ त्यहाँ रात राति चाहिँ चोर आयो भने सकेसम्म हामी त्यसलाई पक्रिन्छौँ पक्रेर बाँध्छौँ पुलिसले चाहिँ म लगाउँछौँ तर अब अमेरिकामा त्यो गर्नु पाइँदैन अपराध हुन्छ चोर आयो भने अब हात दुइटै उठाएर जे गर्नु छ गर तर ज्यान जोगा भन्नुपर्छ अब कति डिफ्रेन्ट छन् कल्चरहरू र फेरि हाम्रो अब आम सम्झाइ र बुझाइ चाहिँ अब के हुन्छ भने बायोस्नेस जस्तो हुन्छ संस्कृतिमा एकदम फरक बनाएर फरक पर्छ जस्तो भनौँ न <coughs> अब एउटा उदाहरण केन्द्र म अमेरिका हुँदाखेरि एम्बेसीमा काम गर्दाखेरि सबै कुरा आउँथ्यो एउटा नेपाली बस्ने एपार्टमेन्ट रहेछ अनि एपार्टमेन्ट भएपछि त्यो एपार्टमेन्ट चाहिँ उसले छोडेर अर्को ठाउँ जाने भयो अनि त्यहाँ त नेपालीले नेपालीले पनि चिनेको हुन्छ अनि त्यही सम्पर्कबाट चाहिँ उसले साथीले त्यो चाहिँ रुम लिने भयो लिने भएपछि अब आयो सरो ऊ सरेर गयो नयाँ मान्छे आयो अनि जुन स्कुलमा उसको पहिलाको साथीले नानी पढाउँथ्यो अब त्यही स्कुलमा पढाउनु पर्छ पड़ा। किन अमेरिकामा नजिकको नाइबरिङ ऊ क्षेत्रभन्दा परतिर लानु पाइँदैन अब सरकारी स्कुलहरूमा त्यो के के हुन्छ त्यो त्यसैमा पढाउनु पर्छ कि चाहिँ बोर्डिङ भनेर अन्त्य पढाउनु पर्छ पाइन्छ नत्र भने सरकारी स्कुलमा त्यो यति डिस्टान्सभन्दा पर लानु पाइँदैन भने नियमै हुन्छ अनि उहाँले पनि त्यहीँ आफ्नो नानीलाई चाहिँ ज के अरे भर्ना गर्नुभयो अनि भर्ना गरेको सात दिनपछि एउटा चिठी आएछ उहाँ त हुलाक्कै काममा छ त्यो एउटै लाने उ गर्ने होइन पोस्टल कोर्ट दिएपछि ठ्याक ठ्याक आएको छ आएपछि के हुन्छ भने यसो हेरेछ अनि माथि नै डेयर प्यारेन्ट दिस इज अ लाउस नोटिस भनेर छ अब प्यारेन्टलाई अनि उसले के लेखेछ भनेदेखि यो घरमा जो नेपाली बस्थ्यो जुन कल्चरको मान्छे जुन देशको तु देशको तिमी पनि हौ तर यो घरमा बस्ने नानीहरू चाहिँ समेत आउँछ त जुम्रा चाहिँ हाम्रो देशमा रोग हो त्यस कारणले केयरफुल होइन अब चेक गर तपाईँको अथवा छोरा वा छोरीको त्यो जुम्राहरू चाहिँ यहाँ नआओस् त्यो भयो भनेदेखि उसलाई एक्सपेल गरिन्छ भन्ने छ अनि अनौठो कुरा त्यो त यहाँ हाम्रो त अब जुम्रासँगै जाँदाखेरि पनि खासै केही ऊ छैन सामान्य सामान्य कुरा कुरा छ उनीहरूको रोगको रूपमा दिन्छ सर्वरोग किन एक ठाउँबाट अर्को ठाउँ सर्ने भयो यो सर्वरोग हो त्यस कारणले हुँदैन डिजिज हो अब यसलाई रोक्नु पऱ्यो यो संस्कृतिको कुरा नियमका अब हामी कुरा गरौँ महत्त्व पछिल्लो समय न्यात्राकारहरूले नियात्रा विधालाई चाहिँ महासाहित्य भनिरहनु भएको छ नियात्रा नलेख्नेहरूले चाहिँ यो प्राविधिक विषय हो यो एउटा गाइडको विषय हो यो त्यति अनुभूति युक्त हुँदैन भनेर फेरि अपव्याख्या गरेको स्थिति पनि छ नियात्रा हो चाहिँ के हो रहेछ नियात्रा भन्ने कुरा के भन्ने नै अब एकता गतिशील हुन्छ र अहिले सत्य तथ्य कुराहरू चाहिँ लेख्छ अब यसले इन्डाइरेक्टली इतिहास लेख्छ अनि वास्तविक इतिहास लेख्छ अब जसले राजनीतिक इतिहास लेख्छ त्यो चाहिँ अब कसैको भन चाहिँ नि अब गीत गाउनु प्रशंसा गर्नु लेखिन्छ मुखपत्र जस्तो भयो मुखपत्र जस्तो हुन्छ जस्तो अहिले तपाईँ र ममै कुरा गरौँ न जस्तो भन चाहिँ नि अब यो किराँतले बत्तिस राजाले राज्य राज गरे गर तपाईँले किराँतले कु कुन राजाले के गरे तपाईँ देख्नुहुन्छ कुनै किताबमा पाउनुहुन्न भनेको यो पोलिटिकल इतिहास भन्ने कुरा चाहिँ प्रशंसा स्थुति गर्नको लागि लेखिने चिज हो जित्नेको लेखिन्छ हार्नेको लेखिँदैन तर नियात्रले चाहिँ जित्ने हार्ने जो अस्तित्वमा छ ती सबैले लेख्छन् जस्तो यो कुराहरू चाहिँ मार्को पोलो मार्को पोलोले इटलीबाट चिनसम्म जुन चाहिँ बाह्र सय एकात्तरको डिसेम्बरतिर कताबाट हिँडेर पचहत्तरमा आइपुगेका छन् औ उनले लेखेको कुराहरू चाहिँ अहिले रिफ्रेन्सको रूपमा इतिहासमा आउँछ इभन यो मोरक्कै थिए एकजना भन्छ नै इभन बटुटा भन्ने उनले तेह्र सय पच्चिसदेखि तेह्र सय चौन्नसम्म खास गरी मुस्लिम देशहरू चाहिँ भ्रमण गर्ने क्रममा उनले देखेका कुराहरू लेखेका छन् जस्तो अब इन्डियामा आएर केही वर्ष उनी बसे पनि त्यो बसेपछि उनले कतिपय कुरा चाहिँ भन चाहिँ अब विरोधास कुराहरू चाहिँ अब उल्लेख गरेका थिए जस्तो अब आ, एउटा भव्य मस्जिदमा पुग्दाखेरि उनले त्यहाँ के लेख्छन् भने दिल्लीको यो यस्तो भव्य ऊ छ मस्जिद छ तर कुनै कालखण्डमा यहाँ मन्दिर थियो मन्दिर भत्काएर चाहिँ मस्जिद बनायो वास्तवमा ती कुराहरूले गर्दाखेरि अहिले हिन्दू मुस्लमाहरूको युद्धहरू भइरहेको छ र त्यो चाहिँ राजनीतिक इतिहासमा त्यस्तो कुरा लेखिँदैन भनेपछि नियात्राले चाहिँ अनुभूति संस्कृति सबै कुरा लेखिदिने भयो त्यहाँ चाहिँ भोइ मान्छेदेखि जो कोहीको को पनि को। अभिव्यक्तिहरू आउने भयो जीविकोपार्जनहरू आउने भयो अब यो नियात्रा लेख्नुको पहिलो उद्देश्य पहिले त भूगोल चिनाउन संस्कृति चिनाउन सबैभन्दा ठुलो कुरो त म कहाँ पुगेँ कहाँ छु भनेर देखाउनका लागि लेखिन्थ्यो हिजो आज केही परिष्कृत भएको छ यहाँ अभिव्यक्ति लेखिन्छ संस्कृति लेखिन्छ पहिचान लेखिन्छ र त्यो हस्तान्तरणको बिन्दुसम्म पुग्छ त्यसले चाहिँ हामीलाई देश परदेशसम्म जोड्छ भन्ने खालको कुराहरू यहाँहरूबाट पनि आउन थालिसकेको छ यो आवश्यक छ कि यो नियात्रा विधालाई जोगाइराख्नका लागि बचाइ राख्नका लागि मात्रै गरिएको छ ओहो यो धेरै महत्त्वपूर्ण प्रश्न एउटा अमेरिकाका प्रसिद्ध सम्पादक हुनुहुन्छ जासन उल्सन जसले सन् दुई हजारबाट द बेस्ट अमेरिकन ट्राभल राइटिङ भन्ने एउटा अभियान वार्षिक रूपमा निकाल्नुहुन्छ र ओमेन्स ट्राभल राइटिङ भन्ने पनि अमेरिकाबाट निस्किन्छ अब उ उहाँहरूको भनाइमा जासन उल्सन के भन्छन् भने साहित्यका कुनै पनि विधा लामो अवधि बाँच्छ भने यात्रा मात्रै बाँच्छ नियात्रा मात्रै बाँच्छ र बिस सन् चार सय साठीभन्दा अगाडि जन्मिएका हेरो डोटुसले चाहिँ अफ्रिका र युरोपहरूको भ्रमण गरेर जुन द पर्सियन वार्स भन्ने लेखेका थिए त्यो इतिहास हो अरू फादर अफ हिस्ट्री भनिन्छ उसलाई तर त्यो चाहिँ ट्राभल हो त्यस कारणले सबैभन्दा लामो समय बाँच्ने विधा चाहिँ यो हो किनकि यसले इतिहास बोक्छ यसले इतिहास भनेको छ र इतिहास लेखकले पनि यस्ता कुराहरू चाहिँ उनीहरूले खोज्नुपर्छ चा। जस्तो होइनसँग हामी खोज्छौँ होइन अब विविध हाम्रो इतिहास लेख्दाखेरि पनि हामीले अब सहसौँ गम्फोदेखि लिएर भिर्कुटीसँग कुरा जोड्छौँ अर्णीको खोज्छौँ किन भन्दाखेरि त्यो यात्रा हो अरू कारणले होइन र यात्रा नियात्रै भन्ने चाहिँ एउटा लिटरेरी चिज हो जुन चाहिँ अब पथ पथपरसक भनिन्छ त्यसलाई चाहिँ ब्लु चा। ब्लू ट्राभल भनिन्छ ब्लू ट्राभल भन्नाले जस्तो ब्लू प्रिन्ट ब्लू बुक भने जस्तै यथार्थ रूपमा राखिदिने उको लागि अब जानकारीको लागि अब त्यस्तो चिजलाई चाहिँ ब्लू ट्राभल भन्छ तर जसले नियात्रा लेख्छ चा, त्यो चाहिँ अब ट्राभलक चाहिँ लिटरेरी हुन्छ चा, र अनुभूतिहरू हुन्छ निजात्मक अनुभूतिहरू हुन्छ अब एउटा कुरा गरौँ कङ्गारुको कु देशदेखि आइफेल टावरसम्म लेख्दै गर्दाखेरि यहाँहरूले एकदम फरक फरक अनुभूतिहरू लेख्नु भएको छ यो दुई हजार बाहन्न सालमा नै हामीले प्राप्त गरिसकेका छौँ त्यो फरक अनुभूतिभित्र पनि आफूलाई साँच्चै रोचक लागेको विषय चाहिँ यहाँले के पाउनुभयो अब त्यहाँ त हामीले रोचक लाग्ने एउटा सिङ्गिलमा आदेश एउटा देश त्यो कुरा जुन कुराले चाहिँ त्यो किताब लेख्नका लागि प्रेरित गर्यो कि okay? कुनै एउटा विषय त्यसको खास गरिकन यो कृतिको चाहिँ रचना गर्वको कुरा उठाउन खोजेको रचना गर्वको खास गरी त्यहाँ गएपछि आफूले कहिले नदेखेको अनौठु जीव कङ्गाहरू देखियो जो चाहिँ अब अगाडिको खुट्टा छोटो हुने पछाडिको लामो हुने अनि आफ्ना नानीहरू बच्नको लागि भन्छ भने पाउच हुने र मान्छेसँग पनि अब घुलमिल हुने अनि त्यस्तो अनौठो किसिमले देख्दाखेरि त यो त अब सबैले नेपालमा देखेको छैन यस्तो कुराहरू पनि हामीले उहाँ पुर्याउनु पर्छ भनेर नै वास्तवमा कङ्गारको देश भन्नाले इन्सपायर इन्सपायर गरौँ किनकि त्यो नयाँ चिज देख्यो नि कुनै पनि नयाँ चिजले नै मान्छेलाई चाहिँ एट्र्याक्सन गर्छ विकर्षण गर्छ त्यो त स्वाभाविक छ नि जस्तो कुनै मान्छे घिनलाग्दो मान्छे आयो भने हामी अनुहार अर्कोतिर फर्काएर हिँड्छौँ आखिर ऊ पनि मान्छे नै हो नि एउटा सुटेड बुटेट आयो भनेदेखि यसो नजिक गरेर यसो कुरा पनि गर्न खोज्छौँ भनेपछि त्यो ए एट्र्याक्सन अब अब आकर्षण विकर्षण कुराहरू हुन् अनि त्यसले खास गरी अब मलाई चाहिँ अब यत्रो महासागर त्यत्रो भन्छ नि अब एसियामा त्यत्रो सयौँ देशहरू छन् अब युरोपमा छन् अमेरिकामा छन् अब यो एउटै सिँगै महादेश एउटा र त्यसमा पनि अनौठो कुरा चाहिँ कङ्गा देखिने अनि यो अब अस्ट्रेलिया नजमिकन पहिला चाहिँ जस्तो डचहरूले कुनै ठुलो अपराध गर्यो भने उनीहरूलाई चाहिँ टास्मानिया भन्ने एउटा टापु छ फेरि बेग्लै अस्ट्रेलियाभित्री त्यहाँ लगाएर छोडिदिने अब यस्तो कुराहरूले अब अलिकति मान्छेले छुँदोरहेछ अघि यहाँले यस्तो राम्रो कुरा उठाउनु भएको थियो किराँतका राईका इतिहासहरू धेरै भेटिँदैनन् हार्नेहरूको कथा हुँदैन भनेर अब त्यो कथाहरू लेख्नुपर्ने मान्छेले नियात्रा लेखेर बसिदिनु भयो तपाईँले पनि त्यो कथा त्यो इतिहास फेरि पनि आवश्यक छ त्यो लेखिनुपर्छ भन्ने चाहिँ लागेन अब धेरै राम्रो कुरा मान्छेको आफ्नो शोक र आआफ्नो लाइनहरू हुँदोरहेछ अब <coughs> मलाई त्यो अब राष्ट्रिय अभिलेखालयतिर रा, गर र अरू धेरै किताबहरू पढेर लेख्ने जस्तो हाम्रो मार्को पोलोबाट नै हाम्रो कल्चर चाहिँ अलिकति झुल्केको छ त्यहाँ मैले पढाएको नि म के भन्छु भने जसले त्यो लाइनमा लागिरहेछन् हाम्रो मान्छेहरू तपाईँले यो ट्राभलहरू पनि पढ्नुपर्छ है मार्कोपोलो पनि पढ्नुहोस् इभन बटुट पढ्नुहोस् होइन एउटा सानो सानो कुराहरूले चाहिँ अब ठुलो त्यो झिल्का छ त्यो झिल्का तपाईँले पढाउन सक्नुहुन्छ अब मेरो लाइन त अब किनदेखि मान्छेको जीवन नै कति हुन्छ र अब आधीभन्दा धेरै गइसकेपछि मैले फेरि अर्कोतिर डाइभर्ट भयो भने म त अब फेरि शून्यमा झर्छु अब मैले आफ्नो मेरो मातृभाषा पनि होइन मैले जे गर्न त्यो जस्तो मेरो मातृभाषा नै होइन नेपाली हाम्रो त अब राई भाषा छ त्यही पनि दोस्रो भाषामा मैले यसरी लेखिराखेको छु र म प्रति अब श्रद्धा छन् लेखकहरूको पाठकहरूको भनेपछि म अर्कोतिर गइदिएँ भने सायद अन्याय पनि हुनसक्छ केही लेख्नुभयो कविता लेख्दादेखि अहिले कथा पनि लेख्नुभयो यहाँले धेरै अगाडि फेरि त्यो निरन्तर निरन्तर कम हुँदै गयो र फेरि नियात्रामा चाहिँ यहाँ एकदमै चुस्त दुरुस्त रूपमा लाग्नुभयो हजुर उतापट्टि मैले एक त अलिकति सानो अवसरदेखि नै के भनेदेखि घरमा यो पढाइमा कमजोर हुन्छ भनेर थोरै मात्रै म बुझ्छु आफ्नो कुरा पनि अनि घरमा अरूले सबैले आफ्नो कुरा बोल्थे तर हामीसँग कुरा गर्दाखेरि यो पर्वतीय कुरा भन्छ नेपाली कुरा पुऱ्याउँथ्यो अनि त्यसपछि म सानैमा फेरि झापातिर झरेँ अनि त्यहाँबाट अब झापामा अब यही सतार राजवंशीहरूको ग्रुप थियो अब उनीहरूसँग त्यही भाषामा कुरा गर्नु थाल्यो गर्दा गर्दै अब मैले भाषा चाहिँ त्यति सिक्ने मौका पनि पाइनँ र अनि पछाडि केही कालखण्डमा सिक्नुपर्छ भन्ने मान्छेले प्रेसर त गरिरहेको अब म एकैजनाले सबै कुरो गर्ने भने अरू काम के केर्जनको लागि साहित्यमा एउटा पछिल्लो समय निकै चर्चाका साथ हेरिने कुराहरूलाई चाहिँ यो पुरस्कार वितरण लगायतका कुराहरूले निकै नै अलिकति सेलिब्रिटी टाइपको स्थितिमा पुर्याएको छ भनेर भनिन्छ यो चाहिँ साहित्यकारहरूले कतिपयले आफ्नो सम्मान आफैले नगरे कसले गर्छ त भन्ने खालका कुराहरू गरेर पनि यसलाई केही बढाउँदै लगेको स्थिति देख्न सकिन्छ केही वृत्तमा चाहिँ यो सापेक्ष छैन यो जसरी हुनुपर्ने हो त्यसरी छैन यसमा चाहिँ आफ्ना मान्छेलाई बढी प्रोत्साहन गर्ने आफ्ना मान्छेलाई पुरस्कृत गर्ने खालको प्रवृत्ति बढेको छ यो चाहिँ रोकिनुपर्छ पनि भनिरहेका छन् हिजो भर्खरै पनि यहाँहरूले एउटा कार्यक्रम उद्घाटन गर्नुभएको छ त्यस्तै किसिमको यो जरुरी छ सम्मान गर्नु सम्मान लिनु साहित्यकारले एकअर्कालाई चाहिँ सम्मान गर्ने एउटा स्थिति सृजना गरिरहनु यो त राज्यले उपयुक्त लागेको खण्डमा गरिरहेकै छ त किन आवश्यक देखियो यो पछिल्लो समय राज्यले मात्रै गरेर सबै कुरो हामी यो जस्तो भनौँ न अब अमेरिकामा एउटा कुकुर डुलाउने हिँडायो भने उसले केही प्लास्टिकका कागज बोकेर हिँड्छ त्यसले दिशा गरेर टपक्क टिपेर अनि डस्टबिन फाल्छ अब त्यो कल्चर हामीसँग छैन हामी हाम्रो घर अगाडि घर छेउको मैला चाहिँ बढाएर पल्लो छेउमा पुऱ्याउँछौँ छिमेकी घर घरअगाडि अथवा छिमेकी गेटमा त्यस्तो प्रचलन छ अब राज्यले नै सबै कुरो गरिदिन्छ भनेर आशा गर्नु हाम्रो पनि अब मूर्खता जस्तो लाग्छ किनकि आफैले गर्नुपर्छ बरु राज्यले दण्ड र पुरस्कारको व्यवस्था चाहिँ गर्नुपर्थ्यो जस्तो अब सिङ्गापुरमा लिक्विन वानले चाहिँ कसैले फालो भनेदेखि अब सिगुरोको टोटा केही फालो भने पहिलोचोटि दुई सय प पछिल्लोचोटि पाँच सय हुन्छ आफैले सफा गर भनेर त्यस्तो अभियान गरेर कडासँग नभए जेल पनि लान्छु भनेर उसले ऊ गरेपछि सिङ्गापुर हराभरा सफा भयो अघि त्यस्तै किसिमको एउटा डिक्टेटरसिप जस्तै त्यहाँदेखि गरिदोस् भने कसले गरौँ त्यसलाई चाहिँ भन्छ भने हामी क्यामराले खिचेर राखेका हुन्छौँ त्यो मान्छेले दण्ड भोग्नुपर्छ भन्ने कुरा कि कडा हाम्रो पनि त्यस्तै किसिमको विधि विधान नियमहरू हुनु पऱ्यो र अब सरकारले गर्छ अब सरकारको जोगा पनि गरेको होइन अब सरकारमा जो जान्छन् अब जो चाहिँ कार्यकर्ता हुन्छ सरकारले देख्नु नसकेका ठाउँमा हामी देखिरहेका छौँ त्यो पनि अन्त्यतिर छौँ यहाँ नियात्राकार मात्रै हुनुहुन्न कवि पनि हुनुहुन्छ यो कविता सुन्नु र सुनाउनुमा जति मिठो फेरि केही हुँदैन पनि भनिन्छ एउटा कविता सुनौ न हामी कङ्गारुको देशदेखि आइफेल टावरसम्मका कुरा गर्दै गर्दै साझा पुरस्कार दुई हजार तिहत्तर पाउँदासम्मको स्थितिमा आइपुगेका सर्जकसँग छौँ आज र हामीलाई कविता सुनाउने तयारीमा के सुनाउँदै हुनुहुन्छ यो पुरानै कविता हो हजुर यो चाहिँ प्रेमसँग सम्बन्धित छ अब मान्छे प्रेम बिना त बाँच्नै सक्दैन जे जेसुकै जसुकै गरेर अब जुन सुकै जन्तु जीव जन्तुहरू पनि प्रेममै नै बाँचिरहेका हुन्छन् र एउटा छोटो यो, छो यो चाहिँ छ मायाको आकार सबै कुरोको त आकार हुन्छ मायाको चाहिँ कस्तो आकार हुँदोरहेछ म सुनाउन चाहन्छु शीर्षक छ मायाको आकार तिमीसँगै बसेँ तिमीसँगै उठे तिमीसँगै बसे तिमीसँगै उठे तिमीसँगै हिँडे तिमीसँगै खेलेँ निकटतमा तिम्रो माया एकदमै तिलको दाना झैँ लाग्यो निकटतमा तिम्रो माया okay. एकदमै तिलको दाना दानाझै लाग्यो तिमीलाई गाउँमै छोडी सहर आएँ तिमीलाई गाउँमै छोडी सहर आए गाउँ जत्रै लाग्यो तिम्रो माया गाउँ जत्रै लाग्यो तिम्रो माया स्वदेश छोडी विदेश पुगे स्वदेश छोडी विदेश पुगे देश जत्रै लाग्यो तिम्रो माया देश जत्रै लाग्यो तिम्रो माया यो भूतल छोडी चन्द्रमामा पुगे भूतल छोडी चन्द्रमामा पुगे पृथ्वी जत्रै लाग्यो तिम्रो माया पृथ्वी जत्रै लाग्यो तिम्रो माया आहा कस्तो मिठो भ्रम कसले बताउन सक्ला कस्तो हुन्छ मायाको आकार आहा कस्तो मिठो भ्रम कसले बताउन सक्ला कस्तो हुन्छ मायाको आकार धन्यवाद सानै मिठो तिल जत्रो लागेको माया पृथ्वी जत्रो लाग्दा पनि सानै लागिरह्यो हजुर आकार थाहा पाउन सकिएन सकिए पृथ्वी जत्रो ठुलो लाग्दाखेरि पनि फेरि त्यो आकार हो कि होइन भन्ने कुरामा फेरि पनि सुन्नुहोस् मान्छेले अब छँदैछ भन्ने अर्कै फिल हुन्छ के भएर भने जस्तो हुन्छ अलिक टाढो गएपछि ओहो भन दिनचर्या हाँसी ठट्टाको कुराहरू सहयोगका कुराहरू दुःख पर्दा कुराहरू हुन्छ अनि जति पर जाँदै जाँदै गयो त्यस्तो मलाई चाहिँ अनुभूति भएको अब अरूलाई कस्तो हुन्छ त्यो त थाहा छैन हिजो कविता चाहिँ कतिको लेख्नुहुन्छ अहिले म नियात्रा अनुसन्धानमा लागेको हुँदाखेरि हजुर जति पनि छ नेपाली अब भारतीय ब्रिटिस अमेरिकन उनीहरू केही किताबहरू लिएर चाहिँ अध्ययन गरिरहेको जस्तो मैले यात्रा परिचय भनेर अनुसन्धानत्मक त्यो अनुसन्धान हो त्यो चाहिँ अब त्यसलाई अझ उ गर्नुलाई स्थापित गर्नुको लागि अरू चाहियो अहिले भर्खरै न त मैले नियात्रालाई चाहिँ यहाँ निबन्ध भन्ने चलन थियो अनि यो निबन्ध होइन भन्दा कति मैले झगडा गरेँ गर्दाखेरि अब म त नियात्रा लेख्ने मेरो विधामाथि अन्याय भयो भने अनि त्यो सोचेर क्रिटिकहरूसँग झगडा पर्नु थाल्नु पर्छ नि तेरो प्रमाण छ त सक्सेस पनि लेख्न भन्दाखेरि वास्तवमा म सर्जक हो मैले यस्तो लेख्नुपर्ने मेरो काम हो थिएन म अरू राम्रा सिर्जनाहरू दिन्थेँ तर यो बाध्यता बाध्यता भएर मेरो मैले त्यति भनेपछि नै अब तिन दशक चार दशक खर्चेर मैले नियात्र लेखिराखेको छु मेरो बिदामाथि म बाँच्दा चाहिँ अन्याय हुनु दिन्न भनेर त्यसरी लागेको हो त्यस कारणले अहिलेसम्म म अब त्यो नियात्रामै जति पनि तपाईँ हेर्नुहुन्छ मेरो आर्टिकल जस्तो मधुपर्वमा कार्तिक अङ्कमा थियो यो चाहिँ भन्छ नि अब प्राचीन नेपाली र अब विश्वका भन्छ नियात्र प्रवृत्ति भन्ने अनि त्यस्तै अहिले यो ल, आ, लाली गुराँस भन्ने एउटा पत्रिका नि त्यसमा चाहिँ अब निबन्धका सौन्दर्यहरू भने अब त्यस्तै किसिमको खास गरी नियात्राका सौन्दर्यहरू खास गरी नियात्रामाथि नै केन्द्रित भएर अहिले लागिराखेको छ यो निबन्ध हो यो साहित्य होइन भन्ने विधालाई स्थापित गराउन यहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ र नियात्रामा पनि मन वचन कर्म भावना सबै कुरा समेटिरहनु भएको छ यो समेटिने पाटो अझ फराकिलो बन्दै जाओस् हाम्रो शुभकामना छ कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हवस् धेरै धन्यवाद सबै श्रोता दर्शक र यहाँलाई र सम्पूर्ण प्राइम परिवारलाई पनि मनोमान गर्न आज हामीले कुराकानी गर्यौँ जय छाङछा राईसँग उहाँ साहित्यकार हुनुहुन्छ पछिल्लो समय नियात्रा विदालाई चाहिँ उठाउनुपर्छ यसलाई अलिकति परिष्कृत गर्नुपर्छ यसप्रति उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्नेतर्फ उहाँहरू केन्द्रित भइरहनु भएको छ अनुसन्धानात्मक कृति आइसकेको छ सँगसँगै कङ्गारुको देशदेखि आइफिल टावरसम्म हुँदै उहाँले बादल रुदाको जुरिज लगायतका धेरै यात्राका कृतिहरू नेपाली साहित्य बजारमा दिइसक्नु भएको छ आजको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार